बालेन्सा कि रवि लामिछाने बालेन्जिल संसदीय व्यवस्था कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रत्यक्ष निर्वाचित त्यो त हामीले भनिराखेको छ नेपालको राजनीतिमा एउटा मिथ्या छ एउटा न्यायसन छ एउटा भाष्य छ कि नेपालको राजनीतिको सत्ताको चाली विदेशीको हातमा छ कम्युनिस्टहरूको सरकारभन्दा चाइनिज इन्फ्लुएन्स र डेमोक्रेटिकहरूको सरकारभन्दा इन्डो अमेरिकन इन्फ्लुएन्स भन्ने एउटा जुन भाष्य यहाँको देशको ठुला ठुला बौद्धिक वर्गले पनि यो आरोप लगाइरहेको छ तपाईँ राष्ट्रिय राजनीतिमा उदाइसकेपछि तपाईँ एउटा राष्ट्रिय दलको नेता भइसकेपछि त्यो इन्डो अमेरिकन पावरको प्रेसर या चाइनिज पावरको प्रेसर तपाईँले कहिले फिल गर्नुभयो कि नै यो नेरेसन गलत हो कि सही हो किनकि अब तपाईँले भन्नै पर्ने हुन्छ हजुर इमान्दार मान्छे हो आज यति चाहिँ यो खुलाइदिनुहोस् यो हलभित्र बसेका नेपालीहरूलाई यो कुरा खुलाइदिनुहोस् साँच्चीमै यो देशको सत्ताको चाबी विदेशीको हातमा छ कि नेपालीको हातमा छ यहाँ सरकार भन्दाखेरि कसको रोल निर्णायक हुन्छ धन्यवाद है अब यो महत्त्वपूर्ण तथा विवादास्पद प्रश्न हो खासमा र तपाईँले सुरुमै भन्नुभयो यो चाहिँ भ्रम फैलाइएको छ तपाईँलाई अहिले भ्रम लाग्छ तपाईँ पनि सांसद बन्नुभयो भने तपाईँले पनि साँचो लाग्न थाल्छ खासमा म यसलाई नकार्दिनँ किनभने यहाँ मभन्दा पनि धेरै दस वर्ष ज होइन क्रान्ति नै गरेका नेताहरू पनि सिंहदरबार पुगेपछि उहाँहरूले नै दिनुभएको अभिव्यक्ति हो कि होइन साँचो त अन्यत्रै रहेछ सिंहदरबारमा रहेनछ भनेर उहाँहरूले दिनुभएको अभिव्यक्ति हो जबकि उहाँ यति क्रान्तिकारी हुनुहुन्थ्यो कि उहाँहरूको क्रान्तिले गर्दा 17,000 नेपालीहरू मारिए पनि होइन भनेपछि यो मैले त नकार्नै मिलेन खासमा त्यसरी त्यही भएर र यो कुरालाई नकार्न मिल्दैन र यसलाई कम कसरी गर्ने भन्ने कुराकै लागि हामीले त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नाको कारण पनि त्यही हो त्यही भएर अहिले जति पनि गठबन्धन बन्छन् भत्किन्छन् त्यसमा कतै न कतै प्रायः अब सबै त नहोला तर प्रायः चाहिँ बाह्य प्रभाव हुन्छ नै हेर्नुहोस् माइक्रो म्यानेजमेन्टसम्म हुन्छ यसलाई स्वीकार्नै पर्छ र त्यसैले हटाउनको लागि पनि भन्दैछ हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने उसलाई चाहिँ कसैले दबाब दिएर हटाउन सक्दैनन् दबाब दिएर कसैले बनाउने पनि होइन हटाउने पनि होइन र काम गर्न रोक्ने पनि जसरी कि मेयर साहबहरूको केसमा त्यो लागु हुन्छ त्यसरी नै प्रधानमन्त्रीज्यू पनि अर्को लागु हुन्छ हजुरलाई त्यो दबाब आयो कि नै अब म त त्यस्तो भाइटल पोस्टमा कहिले पनि पुगिनँ पुगेको भए पक्कै पनि आउँथ्यो त्यही पनि यो गठबन्धनमा जा त्योमा नजा भनेर कहिले त्यस्तो दबाब आयो त्यस्तो यस्तो छ तपाईँहरूलाई कसैले मद्दत गरेको छ भने त्यस्तो आउँछ नभए बडीमा रिक्वेस्ट गर्ने हो यदि कसैको मैले 1 रुपियाँ स्वीकार गरेको छैन भने उसले त मलाई दाबी गर्न मिल्दैन त्यही भएर रिक्वेस्ट आउँछ दाबी चाहिँ कहिले पनि गर्न किन मैले कसैको 1 रुपियाँ खाएको छैन त्यही भएर कसैले भन्दैमा मैले केही गठबन्धन बदल्ने उसले भोट हाल्ने नहाल्ने भन्ने कुरा हुँदैन त्यो मेरो देखिन्छ मैले काङ्ग्रेससँग पनि गठबन्धन बनाएँ एमालेसँग पनि गठबन्धन बनाएको त्यो गर्नका कारण नै त्यही हो कि म चाहिँ स्वतन्त्र रूपमा निर्णय लिन सकेँ त्यसकै लागि देशका पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली मलाई चाहिँ अब लङ टर्म भिजनरी जस्तो लाग्छ है अब कसैले नपच्ला पच्ला मधेसको राजनीतिमा तपाईँको प्रतिस्पर्धी तथा जसपाका अध्यक्ष उपेन्द्र यादव उहाँ चाहिँ पहिचानको मुद्दामा सङ्घर्ष गर्नुभएको मान्छे अब हजुरलाई यो नाम याद छ कि छैन तर म हजुरलाई याद दिलाउन चाहन्छु सायद हजुरलाई याद पनि होला राम मनोहर यादव उहाँ चाहिँ स्वराज आन्दोलनको प्रथम शहीद साह्रै नै हिम्मत दिलो मान्छे लामो समय हजुरले बस्नुभएको देश युनाइटेड स्टेट्स अफ अमेरिका एक शब्दमा बयान गर्नुहोस् अवसरको भूमि अब दुईमध्ये एक छान्नुहोस् चुनाव जित्न के चाहिन्छ राज्य सत्तामा पकड कि जनताको विश्वास यो बात पक्कै पनि अब जनताले जवाब दिइराखेकै छ जनताको भरोसा तर बाह्रमा त म जितेकै हो म भन्छु नि म जितेको अब रिजल्ट त जे घोषणा गर्दा पनि के फरक पर्छ त बेटर लिडर कसलाई मान्नुहुन्छ बडी लिडरसिप क्वालिटिज केमा कोमा देख्नुहुन्छ बालेन शाह कि रवि लामिछाने बालेन्जी
सोच्नु पर्दा कसलाई रोज्नुहुन्छ? हजुरलाई जन्म दिने भूमि सप्तरी कि हजुरलाई विद्या दिने शिक्षा दिने भूमि काठमाडौँ? यो त प्रश्नै भएन, जहाँ बस्दा एउटा प्रायोरिटी अब दुईवटामा रोज्यो भने त सप्तरी नै हो, क्वेसनै छैन। जन्मेको भूमि त जन्मेको भूमि हो। संसदीय व्यवस्था कि प्रत्यक्ष निर्वाचित कार्यकारी? प्रत्यक्ष निर्वाचित त्यो त हामीले भनिराखेको छ। गाह्रो के छ, मुद्दा स्थापित गर्न कि चुनाव जित्न? मुद्दा स्थापित गर्न गाह्रो छ, चुनाव जित्न सजिलो छ। चुनाव जित्न पैसा भयो भने त्यसै जितिन्छ। नेपालमा यो पैसा नभए पनि चुनाव जित्ने परिपाटी कहिले अन्त्य होला? यो चाहिँ गाह्रो छ, तत्कालै गाह्रो छ, तर प्रत्यक्ष निर्वाचित भइदियो भने अलि सजिलो होला कि। अब हामी एउटा अर्को सेगमेन्टमा जान्छौँ। हिजो हामीले माननीय डाक्टर सिके रावतज्यू हाम्रो कार्यक्रममा आउँदै हुनुहुन्छ भन्ने कुरा विभिन्न अनलाइन प्लेटफर्महरूमा सेयर गर्दा र स्वयं माननीयज्यूको सचिवालयले पनि त्यो कुरालाई सेयर गर्दा हामीसँग देश विदेशबाट विभिन्न साथीहरूले फोन गर्नुभयो, यो प्रश्न सोधिदिनुहोस्, एकचोटि हामीलाई कुरा गराइदिनुहोस् भनेर। त्यसैले अब हामी चाहिँ एकचोटि प्रयास गर्छौँ, सम्भव छ सम्भव छैन, तर हाम्रो कार्यक्रमको मुख्य उद्देश्य पनि यो हो कि हरेक जनताले, हरेक जनसमुदायले आफ्नो नेतालाई प्रश्न गर्ने मौका पाउनुपर्छ, त्यो अवसर पाउनुपर्छ। त्यसैले अब हामी त्यो अवसर प्रदान गर्नको लागि सबभर हामी उहाँ मान्छेलाई विदेशबाट नै यहाँ लाइभ जोड्छौँ। यदि लाइभ जोड्न सकिएन भने पनि उहाँको प्रतिनिधि प्रश्न हामीले यहाँ सोध्छौँ। त्यसको लागि म यस कार्यक्रम र कार्यक्रमका प्रोग्राम कोअर्डिनेटर एसपी भट्टलाई यो माइक हस्तान्तरण गर्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हिजो शिखर रावतज्यूको सचिवालयबाट हाम्रो पोस्टर आउँदै गर्दा देश तथा विदेशदेखि थुप्रै मान्छेहरू हामीसँग जोडिन खोजे र सप्तरीकै तपाईँकै गृह जिल्लाका कयौँ मानिसले हामीले धेरै समस्या पोखेका छन्। त्योमध्ये दुई तिनवटा हामीले नोट गरेर ल्याएका छौँ, त्यसले हामी लाइभमा नै समाधान निस्किन्छ कि त्यो खोजीतिर लागौँ है। पहिलो प्रश्न आएको छ, बुटोलको एकजना शिक्षकको फोन आयो, उहाँको समस्या के भने उहाँ लगायत मधेस समुदायबाट आउने शिक्षकहरू एकदमै असमान र हेपाहामा काम गर्नु परेको छ। यो एउटा प्रतिनिधि घटना मात्रै हो, तपाईँ हामीले गयौँ यस्तो समस्या देख्दै आएका छौँ। तपाईँ आफै पनि पढे लेखेको विद्वान मान्छे हुनुहुन्छ, यसमा तपाईँको धारणा के छ र संसदको हैसियतले यी समस्याहरू कसरी समाधान गर्न सल्लाह दिनुहुन्छ? पहिलो प्रश्न। दोस्रो, सप्तरीको एकजना निम्न परिवारको बच्चालाई ब्लड क्यान्सर भएर अहिले धरान अस्पतालमा भर्ना हुनुहुँदो रहेछ, उपचारमा निकै रकम खर्च भइसकेको र आगामी उपचार गर्न पैसा नभएको कुरा राख्नुभयो, यसमा यहाँबाट केही सहयोगको अपेक्षा राख्न कतिको जायज, सहयोग हुन सक्छ या सक्दैन? एउटा जेहेन्दार परिवारकी छोरी पढाइमा निकै अब्बल तर परिवारको कमजोर आर्थिक स्थितिले अगाडि पढ्ने वातावरण छैन, पढ्ने निकै धोको छ, हजुरहरूले छात्रवृत्तिको व्यवस्था दिलाउन सके आभारी हुने थिए भन्नुभएको छ, यसमा तपाईँको के भनाइरहन्छ? म उहाँहरूलाई जोड्छु है तपाईँसँग। एकजना चाहिँ हाम्रो मलेसियाबाट हुनुहुन्छ है, उहाँको बुवा शिक्षाको समस्या ल्याएर आउनुभएको थियो। हेलो, नमस्ते सर। नमस्ते सर, आराम हुनुहुन्छ? हेलो, ड्युटीमा हुनुहुन्छ? हजुरको माननीय ज्यूसँग प्रतिनिधिसँग म हजुरलाई जोडाउन गइरहेको छु, एकछिन कुरा गर्नुहोस्, तपाईँको समस्या राख्नुहोस् है, मैले कुरा राखिदिएको छु है त। हुन्छ, धन्यवाद सर, कुरा गरौँ सर। हुन्छ हुन्छ हुन्छ, भन्नुहोस् है, भन्नुहोस्, म सुन्दैछु सर। समस्या पोख्नुहोस् है, उहाँ सुन्दै हुनुहुन्छ है त। नमस्ते सर। नमस्ते नमस्ते, भन्नुहोस् है, अगाडि भन्नुहोस् सर। मेरो केटी 10 पढेर अनि 11 अब पढ्न लागेको छ, अनि त्यसैलाई अनि पढाउन विचार छ। म मलेसियाबाट पेनाङबाट कुरा गरिरहेछु सर।
मलेसियाको पेनाङमा मैले बसेको छु, त्यो मेरो छोरीलाई अलिक पढाउने विचार छ सर, मेरो छोरीलाई कुनै स्कुलमा त्यो एडमिसन भन्ने कुरा हाम्रो स्कुलमा गराइदिनु सर। धन्यवाद। हजुरले उहाँले हजुरको समस्या सुनिसक्नु भएको छ, हजुरलाई चाँडै नै खबर आउँछ, हामी कलब्याक गर्छौँ है त। एकजना बौद्धिक वर्तक वर्ग हाम्रो शिक्षक पनि जोडिदिनु भएको छ। सर नमस्ते, म यहाँ हजुरकै गृह जिल्लाको माननीय ज्यूसँग छु, हजुरको समस्या राख्नु पऱ्यो, उहाँ सुन्दै हुनुहुन्छ ल भन्नुहोस्। हजुर अलि अलि जोरले बोल्नु पऱ्यो सर, अलि जोरले। हजुर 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 हस् सर, हस् हजुरको समस्या सम्बोधन गर्छौँ, फेरि जोडिन्छौँ है त। हुन्छ सर, हुन्छ, हामी फेरि जोडिदिन्छौँ है त। हस् सरलाई माननीय ज्यूलाई मैले एउटा अन्तिम प्रश्न राखेँ। तपाईँ जस्तो आइडियोलोजिकल मान्छे सायद कमै हुन्छ नेपाली राजनीतिमा, इन्जिनियर विथ डक्टरेट डिग्री देशको विकास गर्नका निम्ति किन तपाईँ जस्तो बुद्धिजीवी अनि डेभलपमेन्ट सेक्टरको स्टडी गरेको मान्छे किन मिनिस्टर अफर गर्दा समेत मिनिस्टर हुनु भएन? धन्यवाद है सबभन्दा पहिले। अब अलिक छोटकरीमै गरौँ। अब यो प्रश्नहरू यहाँहरूले सुन्नुभयो होला, मलाई खुसी लाग्यो कि यहाँ चाहिँ सार्वजनिक रूपमै जहाँ लाइभमा पनि आइराखेका छौँ त्यहाँ चाहिँ तपाईँहरूले सुन्न सक्नुभयो कि मलाई चाहिँ थाहा थिएन, फेरि तपाईँहरूले सोच्नु होला कस्तो खालको अपेक्षा एउटा सांसदहरूबाट गरिन्छ भन्ने कुरा। त्यस्तो त्यसको पनि एउटा उदाहरण हो। पहिलो थियो कि मधेसीसँग विभेद भयो भनेर पहिलो थियो, दोस्रो चाहिँ अस्पतालमा छन् उपचार गराउन सहयोग गरिदिनु पऱ्यो वा पैसा नै दिनु पऱ्यो, तेस्रो थियो छात्रवृत्ति, 10 कक्षा मेरो छोरी छन् छात्रवृत्तिको वा कतै एडमिसनको लागि बन्दोबस्त गरिदिनु पऱ्यो, यस्तो खालको आउँछ। अब यसलाई हामी चाहिँ पक्कै पनि सामाजिक रूपमा भए पनि समाधान चाहिँ गर्छौँ, नगर्ने होइन, किनभने त्यो गरेनौँ भने त अब त्यसै पनि हाम्रो उद्देश्य हुँदैन, अलिकति गर्छौँ। तर एउटा सांसदकोले नै हैसियतले खासमा जुन प्रकारका समस्याहरू जनताले हामी कहाँ ल्याउँछन् नि त्यो सांसदकै दायराभित्र पर्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ अलिकति स्पष्ट रूपमा बुझाउन चाहन्छु मैले। जस्तै अहिले नै अब मेरो निर्वाचन क्षेत्रमा कसैको खेतमा पटक पटक खेत पनि बाख्रीले खाइदियो, कसैको घरमा पानी पसिदियो, त्यो सिधा फोन को कहाँ आउँछ होला? म कहाँ आउँछु? गाली पनि को कहाँ आउँछ? म कहाँ मलाई गाली गर्छ? त्यस्तो खालको अब स्थानीय तहले गर्नुपर्ने धेरै कुरा होला, वडा अध्यक्षले गर्नुपर्ने कुरा होला, कति त समाजकै टोलकै मान्छेहरू बसेर मिलाउनु पर्ने कुरा होला, तर हरेक कुरामा जहिले पनि दोष सांसदले आउँछ। जति ठाउँमा यज्ञ हुन्छ होइन, अब यज्ञहरू तराई मधेसमा धेरै भइरहेको छ, हरेक ठाउँमा तपाईँले चन्दा दिनु पऱ्यो, फेरि 5,000 चन्दा लिन पनि मान्दैन सांसद भएपछि, तपाईँले 20,000 25,000 50,000 भन्दा कम लिन मान्दैन। हेर्नुहोस्,
सरस्वती पूजा भयो भने पनि हो, होइन भागवत भयो पनि हो। उपचार गर्नुको लागि त कहिले काहीँ 2 लाख 4 लाख दिनुपर्ने भन्छ। कतिले त छोरीको बिहे गराउँदैछु तपाईँले चाहिँ 2 लाख 5 लाख व्यवस्था गरिदिनै पर्छ भन्छ। अब सांसदको तलब भन्ने कुरा कति छ तपाईँहरूले थाहा होला। अब म त धेरै थाहा छैन, अब पार्टीको लेबी काटेर 60,000 भ्याउँछ। त्यो 60,000 म आफ्नो निर्वाचन क्षेत्रमा 2 चोटि गएर आउन भ्याउँछु महिनामा, त्योभन्दा बढी भ्याउँदैन। 2 चोटि निर्वाचन क्षेत्र गएर आउने कुरा हो भने एउटा सांसदले त्यो कुराहरू कसरी गर्छ त? सांसदको अपेक्षा त देखिहाल्नु, कतै बिहे भयो कि उपचार गराउनु पऱ्यो कि पैसा पुगेन कि जे गराउँदा पनि सांसदले सम्झिने प्रवृत्ति भएको हुनाले यहाँ भ्रष्टाचार किन मलायो भन्दैछु म, त्यसको कारण भन्दैछु। त्यो या त पूर्ति गर्नु पऱ्यो जनताको कुरा भनेपछि त्यसले पनि 60,000 त पुग्दैन, या त भ्रष्टाचार गर्नु पऱ्यो त्यसको लागि पैसा कमाउनु पऱ्यो जनताले दिनको लागि, चन्दा दिनको लागि होस् कि उपचार खर्च दिनको लागि होस् वा राम्रै कामको लागि होस्, त्यो त व्यवस्था गर्नु पऱ्यो। अर्को कुरा कस्तो फोन आउँछ भन्दाखेरि जस्तै त्रिभुवन विश्वविद्यालयमा फारम भरेको छु मेरो चाहिँ भइदिनु पऱ्यो, फलानु स्कुलमा मैले भरिया सेन्ट जेभियर्समा भरेको छु नाम निकालिदिनु पऱ्यो मेरो छोराको, एमबिएससीमा भरिया छु एमबिबिएसमा त्यहाँ चाहिँ मेरो छोराको नाम बङ्गलादेशबाट पनि निकालिदिनु पऱ्यो। अब यो गरिदियो भने त्यो भ्रष्टाचार हो कि होइन? त्यति मात्रै होइन, पुलिसमा भरेको छु फेल भएको छ फिजिकलमा त्यसलाई पास गर्न लगाइदिनु पऱ्यो। अब मैले पुलिसमा फेल भएको मान्छेले पास गर्न लगाइदियो भने त्यो भ्रष्टाचार हो कि होइन? त्यो भएको हुनाले जनताले कहाँतिर भ्रष्टाचार नगर पनि भन्ने, अनि फेरि यस्तो यस्तो काम पनि हराएपछि अलिकति सांसदहरूको इमान्दार सांसदहरू अरूको लागि त अप्ठ्यारो छैन हेर्नुहोस्, फेरि अरूको लागि त मजाको राजनीति नै यही हो हेर्नुहोस् होइन, तर इमान्दार वा नयाँ सांसदहरूले साह्रै गाह्रो हुन्छ। जस्तै म तपाईँले एउटा उदाहरणमा यहाँ नर्विक हस्पिटल छ, एकचोटि बिरामी भयो त्यहाँ गएँ, त्यहाँ एक्सपर्टिज छ भने गएँ। अब मैले त्यहाँ पूर्जा आफैले खटाएँ फारम भरेँ अनि एकजना चिनेछ, यो त सिकेर सांसद हो भनेर चिनेछ, अनि ऊ त पुरा गाली गर्न थालेछ त्यहाँ उसलाई रिसेप्सनिस्टलाई, सांसद हो भन्दै उहाँलाई पहिलो पठाउने तपाईँले चाहिँ, हामी चाहिँ यहाँ लाइन कुरेर बस्ने 2 घन्टा लाइन कुरेर बस्ने, तपाईँ चाहिँ उहाँ सांसद हुने बित्तिकै तपाईँले उहाँले पठाउने होइन, उहाँ लाइनमै हुनुहुन्छ, उहाँको विभाग चाहिँ फरक हो, उहाँ लाइनमै हुनुहुन्छ भनेर सम्झाउँदैछन्। तर उसको आक्रोश के छ भन्दाखेरि सांसदले त यत्रो पैसा कमाउँछ, उसलाई पैसा के कमी छ, हामीले चाहिँ पो गाह्रो छ, यहाँ पार्किङ फी तिर्नुपर्छ, बढी वेट गर्नु पऱ्यो भने, त्यस्तो खालको आक्रोश जनताबाट दिन सांसद भएपछि त्यो चाहिँ कति पैसा छ भन्ने जस्तो हुन्छ। जबकि हाम्रो प्रमुख सचेतक राष्ट्रिय पार्टीको प्रमुख सचेतक हुँदाखेरि कति गाह्रो भयो भन्दाखेरि, अब उहाँले त दिनकै 2-4 मिटिङमा जानु पऱ्यो सचेतक भएपछि, अब उहाँसँग गाडी छैन, राज्यले सेवा सुविधा दिएको छैन, लुकलुक हिँडेर कति ठाउँमा जाने, टेम्पो चढेर जानुभएको छ। अब सांसदको हालत त्यस्तो छ अनि जनताबाट फेरि गाली उहाँले नै खानु परेको छ कि सांसदसँग कति पैसा छ, कति भ्रष्टाचार गरेको छ, हामीलाई दिँदैन भन्ने खालको एउटा भाषी सृजना भएको छ। त्यही भएर त्यो सबैमा लागु हुँदैन, नयाँ सांसदहरूमा त लागु नै हुँदैन, नयाँ र इमान्दारहरूलाई धेरै अप्ठ्यारो छ सांसद बन्नलाई खासमा। त्यो भएको हुनाले त्यो अलिकति मैले यो स्पष्टीकरण दिने मौका पाएँ यहाँ चाहिँ अलिकति, तर त्यही पनि म त्यो गर्छु जसरी भए पनि। अब म त एउटा पार्टीको अध्यक्ष भएको नाताले पनि विभिन्न साधन स्रोतको व्यवस्था गर्छ, तर सबै सांसदले त्यो गर्ने वातावरण हुँदैन, त्यो पनि भन्न चाहे। अब अन्तिम प्रश्न तपाईँकै लिँदैछु। अब यस्तो म भागेकै चाहिँ होइन, मन्त्री पदबाट भागेकै पनि होइन, पुरै यसलाई म कहिलेकाहीँ त्याग भन्छु मान्छे, त्याग पनि भन्दिनँ। अब राजनीतिमा आएपछि के को त्याग भन्नु एक हिसाबले, किनभने यहाँ त गर्न आएको हो, गर्नको लागि फेरि मन्त्रालयमा जानै पर्यो, कार्यकारिणी हो, गर्ने ठाउँ त कार्यकारिणी हो, पछि गर्न आएपछि त कार्यकारिणीमा जानु पर्यो, त्यहाँबाट डराउने कुरा भएन। तर के छ भन्दाखेरि अहिले हामी कुनै सिग्निफिकेन्ट सिट छैन हामीसँग, त्यो नभएपछि हामीले कुनै मन्त्रालय सम्हाले तापनि त्यहाँ काम गर्ने वातावरण हुँदैन, त्यो हामी काम गर्न सक्दैनौँ खासमा। त्यो भएको हुनाले पनि म अलिकति या त काम गर्ने वातावरण हुनु पर्यो, आफ्नो भिजन लगाउन सक्नु पर्यो, लागू गर्न सक्नु पर्यो, त्यसपछि बल्ल जाएर, खालि त्यो कुर्सी उठेर राष्ट्रिय झन्डा हल्लाउँदै हिँड्नको लागि, विदेश भ्रमण गर्नको लागि, खासै म त विदेश अलरेडी भ्रमण गरिसकेको मान्छे हो, मैले त्यसमा खासै रुचि छैन। काम गर्न दिने हो भने त्यो कमिटमेन्ट, ल तपाईँले फ्री हुन्छ काम गर्नको लागि, तपाईँ आफ्नो भिजन लगाउन सक्नुहुन्छ भन्यो भने बल्ल जाने हो, नभए त त्यो प्रधानमन्त्री बन्नको लागि नै, झन्डा हल्लाउनको लागि नै मेरो खासै अभिरुचि त्यहाँ नभएको हुनाले मात्रै नभएको, यति मात्रै भन्दै आजको लागि म यति नै
बिदा हुन चाहन्छु। अनि लास्ट क्वेशन अब मान्यज्यूको समयको पाबन्दीले गर्दा मैले धेरै प्रश्नहरू पाएको थिएँ, त्यो सोध्ने मौका पाएन। मान्यज्यूको हाउस छ, त्यहाँ संसदमा बैठक हुनाले एउटा लास्ट क्वेसन चाहिँ सोध्नै पर्ने भावनाले त्यो हामी सोध्छौँ। यो विशेष गरी यो प्रश्न चाहिँ अलिकति अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग रिलेटेड प्रश्न हो। नेपालको राजनीतिमा एउटा मिथ्या छ, एउटा न्यारेसन छ, एउटा भाष्य छ कि नेपालको राजनीतिको सत्ताको चाली विदेशीको हातमा छ। कम्युनिस्टहरूको सरकार भन्दा चाइनिज इन्फ्लुएन्स र डेमोक्रेटिकहरूको सरकार भन्दा इन्डो अमेरिकन इन्फ्लुएन्स भन्ने एउटा जुन भाष्य यहाँको देशको ठुला ठुला बौद्धिक वर्गले पनि यो आरोप लगाइरहेछ। तपाईँ राष्ट्रिय राजनीतिमा उदाइसकेपछि, तपाईँ एउटा राष्ट्रिय दलको नेता भइसकेपछि, त्यो इन्डो अमेरिकन पावरको प्रेसर या चाइनिज पावरको प्रेसर तपाईँले कहिले फिल गर्नुभयो कि नै? यो नेरेसन गलत हो कि सही हो? किनकि अब तपाईँले यो भन्नै पर्ने हुन्छ, हजुर इमान्दार मान्छे हो, आज यति चाहिँ यो खुलाइदिनुहोस्, यो हलभित्र बसेका नेपालीहरूलाई यो कुरा खुलाइदिनुहोस्, साँच्चीकै यो देशको सत्ताको चाबी विदेशीको हातमा छ कि नेपालीको हातमा छ? यहाँ सरकार भन्दाखेरि कसको रोल निर्णायक हुन्छ? धन्यवाद है। अब यो महत्त्वपूर्ण तथा विवादास्पद प्रश्न हो खासमा, र तपाईँले सुरुमै भन्नुभयो यो चाहिँ भ्रम फैलाइएको छ, तपाईँलाई अहिले भ्रम लाग्छ, तपाईँ पनि सांसद बन्नुभयो भने तपाईँले पनि साँचो लाग्न थाल्छ खासमा। म यसलाई नकार्दिनँ, किनभने यहाँ मभन्दा पनि धेरै दस वर्ष ज होइन क्रान्ति नै गरेका नेताहरू पनि सिंहदरबार पुगेपछि उहाँहरूले नै दिनुभएको अभिव्यक्ति हो कि होइन, साँचो त अन्यत्रै रहेछ, सिंहदरबारमा रहेनछ भनेर उहाँहरूले दिनुभएको अभिव्यक्ति हो। जबकि उहाँहरू यति क्रान्तिकारी हुनुहुन्थ्यो कि उहाँहरूको क्रान्तिले गर्दा 17,000 नेपालीहरू मारिए पनि होइन, भनेपछि यो मैले त नकार्नै मिलेन खासमा त्यसरी, त्यही भएर र यो कुरालाई नकार्न मिल्दैन र यसलाई कम कसरी गर्ने भन्ने कुराकै लागि हामीले त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नाको कारण पनि त्यही हो। त्यही भएर अहिले जति पनि गठबन्धन बन्छन् भत्किन्छन् त्यसमा कतै न कतै प्राय, अब सबै त नहोला तर प्राय चाहिँ बाह्य प्रभाव हुन्छ नै, हेर्नुहोस् माइक्रो म्यानेजमेन्टसम्म हुन्छ, यसलाई स्वीकार्नै पर्छ। र त्यसैले हटाउनको लागि पनि भन्दैछौँ हामी, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने उसलाई चाहिँ कसैले दबाब दिएर हटाउन सक्दैनन्, दबाब दिएर कसैले बनाउने पनि होइन, हटाउने पनि होइन र काम गर्न रोक्ने पनि, जसरी कि मेयर साहबहरूको केसमा त्यो लागु हुन्छ त्यसरी नै प्रधानमन्त्रीज्यू पनि अनुभव लागु हुन्छ। अब म त त्यस्तो भाइटल पोस्टमा कहिले पनि पुगिनँ, पुगेको भए पक्कै पनि आउँथ्यो। त्यही पनि यो गठबन्धनमा जा त्योमा नजा भनेर कहिले त्यस्तो दबाब आयो? त्यस्तो यस्तो छ, तपाईँहरूलाई कसैले मद्दत गरेको छ भने त्यस्तो आउँछ, नभए बडीमा रिक्वेस्ट गर्ने हो। यदि कसैको मैले 1 रुपियाँ स्वीकार गरेको छैन भने उसले त मलाई दाबी गर्न मिल्दैन, त्यही भएर रिक्वेस्ट आउँछ। दाबी चाहिँ कहिले पनि गर्न, किनभने मैले कसैको 1 रुपियाँ खाएको छैन, त्यही भएर कसैले भन्दैमा मैले केही गठबन्धन बदल्ने, उसले भोट हाल्ने नहाल्ने भन्ने कुरा हुँदैन, त्यो मेरो देखिन्छ। मैले काङ्ग्रेससँग पनि गठबन्धन बनाएँ, एमालेसँग पनि गठबन्धन बनाएको, त्यो गर्नका कारण नै त्यही हो कि म चाहिँ स्वतन्त्र रूपमा निर्णय लिन सकेँ, त्यसकै लागि धन्यवाद। के चाहिँ गृह मन्त्रालय एकचोटि प्रश्न फेरि अहिलेको राजनीतिको सिनेरियो हेर्दा सांसदमा रङ्गमञ्चमा गर्ने नाटक जस्तै देखिन्छ, आखिर गल्ती कसको र गृहमन्त्रीलाई बोल्न नदिएको कारण के हुन सक्छ? धन्यवाद है। अब सबभन्दा पहिले मैले पनि संसदलाई योभन्दा पृथक रूपमा हेरेको छैन, मैले पनि पटक पटक भन्ने नै गरेको छु, यो संसद चाहिँ रङ्गमञ्च मात्रै भयो है भनेर भन्ने नै गरेको छु। अहिलेको सन्दर्भमा मलाई लाग्छ संसदमा बोल्न दिनु पर्ने, बोल्ने चाहिँ निश्चय कसैले पनि